नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई युवी एडवाइस च्यानलमा स्वागत छ। साथीहरु, आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु कसरी तपाईहरुले आफ्नो मोबाइलको म्युजिक प्लेयर भित्र आफ्नो फोटो राख्न सक्नुहुन्छ। जस्तै साथीहरु, मैले चाहिँ तपाईहरुलाई एउटा उदाहरण देखाउन गइरहेको छु। मैले चाहिँ मेरो मोबाइलको म्युजिक प्लेयरलाई ओपन गरेँ र साथीहरु, त्यसपछि तपाईहरुले देख्न सक्नुहुन्छ मेरो मोबाइलको म्युजिक प्लेयर ओपन भइसकेको छ। र साथीहरु, तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ मेरो मोबाइलको म्युजिक प्लेयरको होम स्क्रिनमा चाहिँ आफ्नो फोटो राखेको छु। र साथीहरु, यो फोटोले चाहिँ मेरो मोबाइललाई एउटा नयाँ लुक दिइरहेको छ र सँगसँगै मेरो मोबाइललाई एट्र्याक्टिभ पनि बनाइरहेको छ। यदि साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइलको म्युजिक प्लेयर भित्र आफ्नो फोटो राखेर आफ्नो मोबाइललाई एउटा नयाँ लुक दिन चाहनुहुन्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, व्हाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा शेयर गर्नुहोस्। तपाईहरुलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्स्क्राइबको बटन देखिँदैछ, यो सब्स्क्राइबको बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनलाई पनि एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ साथीहरु। तपाईहरु सबैजनासँग मेरो एउटा रिक्वेस्ट रहेको छ, प्लिज आजको यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यदि तपाईहरुले आजको यो भिडियोलाई अन्तिमसम्म हेर्नु भएन भने तपाईहरुले आफ्नो मोबाइलको म्युजिक प्लेयरभित्र आफ्नो फोटो राख्न सक्नुहुन्न। त्यसै कारणले आजको यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। साथीहरु, तपाईहरु सबैजनाले आफ्नो मोबाइलको म्युजिक प्लेयरभित्र आफ्नो फोटो राख्नको लागि तपाईहरुले आफ्नो मोबाइलमा एउटा सानो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो एप्लिकेसन इन्स्टल गर्नको लागि आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गर्नुहोस्। साथीहरु, आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गरिसकेपछि तपाईहरुको मोबाइलमा एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँ माथिपट्टि सर्च बारमा तपाईहरुले लेख्नु पर्ने हुन्छ MyPhotoMUSIC Music PLAYER प्लेयर, माई फोटो म्युजिक प्लेयर टाइप गरेर सर्च गर्नुहोस्। साथीहरु, यो एप्लिकेसनको डाइरेक्ट डाउनलोड लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा दिएको छु, तपाईँ त्यहाँबाट गएर पनि यो एप्लिकेसनलाई डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। माई फोटो म्युजिक प्लेयर टाइप गरेर सर्च गरिसकेपछि तपाईँहरूको मोबाइलमा एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र साथीहरू, यहाँनिर चौथो नम्बरमा तपाईँहरूले देख्न सक्नुहुन्छ माई फोटो म्युजिक प्लेयर। तपाईँहरूले यहाँनिर चौथो नम्बरमा एकचोटि टच गर्नुहोस् र साथीहरू, त्यसपछि तपाईँहरूको मोबाइलमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र साथीहरू, यो एप्लिकेसनको नाम रहेको छ माई फोटो म्युजिक प्लेयर। साथीहरू, तपाईँहरूले यो एप्लिकेसन आफ्नो मोबाइलमा इन्स्टल गर्नुपर्ने हुन्छ। तपाईँहरूले यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। मैले यो एप्लिकेसनलाई पहिला नै इन्स्टल गरिसकेको छु, त्यसै कारणले यहाँनिर मेरोमा ओपन देखाएको छ, तपाईँहरूकोमा इन्स्टल देखाउँछ। त्यो इन्स्टलको बटनमा टच गरेर इन्स्टल गर्नुहोला र साथीहरू, अब यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा इन्स्टल गरिसकेपछि ओपन गर्नुहोस् र साथीहरू, यो एप्लिकेसनलाई ओपन गरिसकेपछि तपाईँहरूको मोबाइलमा चाहिँ फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तलपट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ स्टार्ट भनेर लेखेको छ। यो स्टार्टमा एकचोटि टच गर्नुहोस्। साथीहरू, त्यो स्टार्टमा टच गरिसकेपछि तपाईँहरूको मोबाइलमा फेरि एउटा यस्तो पपअप इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ ओके लेखेको छ। यो ओकेमा एकचोटि टच गर्नुहोस्। साथीहरू, त्यो ओकेमा टच गरिसकेपछि तपाईँहरूको मोबाइलमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ एलाउ भनेर लेखेको छ। यो एलाउको बटनमा टच गर्नुहोस्। फेरि एलाउको बटनमा टच गर्नुहोस् र साथीहरू, त्यहाँनिर दुई ठाउँमा एलाउमा टच गरिसकेपछि तपाईँहरूको मोबाइलमा फेरि एउटा यस्तो पपअप इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ ओके भनेर लेखेको छ। यो ओकेमा एकचोटि टच गर्नुहोस्। साथीहरू, त्यो ओकेमा टच गरिसकेपछि तपाईँहरूको मोबाइलमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ पर्मिट ड्रइङ ओभर अदर्स एप्स भनेर लेखेको छ र त्यसको साइडमा तपाईँहरूले देख्न सक्नुहुन्छ एउटा बटन रहेको छ। यो बटनमा एकचोटि टच गर्नुहोस् र साथीहरू, त्यो बटनमा टच गरिसकेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ यो बटन चाहिँ इनेबल भइसकेको छ र साथीहरू, अब चाहिँ एकचोटि ब्याक गर्नुपर्ने हुन्छ। एकचोटि ब्याक गर्नुहोस् र साथीहरू, एकचोटि ब्याक गरिसकेपछि तपाईँहरूको मोबाइलमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो मोबाइलको म्युजिक प्लेयर ओपन भइसकेको छ। र साथीहरू, अब चाहिँ तपाईँहरूले यहाँनिर आफ्नो फोटो सेट गर्नको लागि तपाईँहरूले यहाँ माथिपट्टि तिनवटा डट देख्न सक्नुहुन्छ, तिनवटा धर्काहरू। यो तिनवटा धर्कामा एकचोटि टच गर्नुहोस् र साथीहरू, त्यो तिनवटा ढर्कामा टच गरिसकेपछि तपाईँहरूको मोबाइलमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ माई ब्याकग्राउन्ड भनेर लेखेको छ। तपाईँहरूले यहाँनिर माई ब्याकग्राउन्डमा एकचोटि टच गर्नुहोस्
र साथीहरु त्यहाँ नि माई ब्याकग्राउन्डमा टच गरिसकेपछि फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँ नि तपाईहरुले देख्न सक्नुहुन्छ थुप्रै प्रकारका ब्याकग्राउन्ड इमेजहरु रहेका छन्। यदि तपाईहरुले यहाँ नि आफ्नो फोटो राख्न चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईहरुले यहाँ नि माथिपट्टि देख्न सक्नुहुन्छ सिलेक्ट फ्रम ग्यालेरी भनेर लेखेको छ। यो सिलेक्ट फ्रम ग्यालेरीमा एकचोटि टच गर्नुहोस्। साथीहरू सिलेक्ट फ्रम ग्यालेरीमा टच गरिसकेपछि तपाईँहरूको मोबाइलको ग्यालेरी ओपन हुनेछ र यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ तपाईँहरूको मोबाइलभित्र रहेका जति पनि फोटोहरू छन् ती सबै फोटोहरू यहाँनिर देखाइनेछ र साथीहरू तपाईँहरूले यहाँनिरबाट चाहिँ कुनै पनि एउटा फोटोलाई सिलेक्ट गर्न सक्नुहुन्छ। जुन फोटोलाई तपाईँहरूले आफ्नो मोबाइलको म्युजिक प्लेयरको ब्याकग्राउन्डमा राख्न चाहनुहुन्छ तपाईँहरूले त्यही फोटोलाई सिलेक्ट गर्नुहोला। जस्तै मैले यो फोटोलाई एकचोटि टच गरेर सिलेक्ट गरेँ र साथीहरू त्यो फोटोलाई एकचोटि टच गरिसकेपछि तपाईँहरूले यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ डन भनेर लेखेको छ। यो डनमा एकचोटि टच गर्नुहोस् र साथीहरू त्यसपछि तपाईँहरूको मोबाइलमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिरबाट तपाईँहरूले यो फोटोलाई क्रप गर्न सक्नुहुन्छ तपाईँहरूले आफ्नो इच्छा हिसाबले यो फोटोलाई क्रप गर्नुहोला। र साथीहरू अब यो फोटोलाई क्रप गरिसकेपछि तपाईँहरूले यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ क्रप भनेर लेखेको छ। यो क्रपमा एकचोटि टच गर्नुहोस् र साथीहरू त्यो क्रपमा टच गरिसकेपछि तपाईँहरूको मोबाइलमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो फोटो चाहिँ हाम्रो मोबाइलको म्युजिक प्लेयरभित्र सेट भइसकेको छ। र साथीहरू यो फोटोमा तपाईँहरूले देख्न सक्नुहुन्छ थुप्रै प्रकारको इफेक्टहरू पनि रहेका छन्। साथीहरू यसरी चाहिँ तपाईँहरूले आफ्नो मोबाइलको म्युजिक प्लेयरभित्र आफ्नो फोटो राख्न सक्नुहुन्छ र आफ्नो मोबाइललाई एउटा नयाँ लुक दिन सक्नुहुन्छ र सँगसँगै आफ्नो मोबाइललाई एट्र्याक्टिभ पनि बनाउन सक्नुहुन्छ। यदि साथीहरू तपाईँहरूले पनि आफ्नो मोबाइलको म्युजिक प्लेयरभित्र आफ्नो फोटो राख्न चाहनुहुन्छ भने त्यो अवस्थामा तपाईँहरूले यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला र मैले भनेको तरिकालाई प्रयोग गर्नुहोला जसबाट तपाईँले एकदमै सजिलोसँग आफ्नो मोबाइलको म्युजिक प्लेयरभित्र आफ्नो फोटो राख्न सक्नुहुन्छ। हस्त साथीहरू आजलाई यति र अझैसम्म तपाईँहरूले यो युबी एडभाइस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस्। यो भिडियोको तलपट्टि तपाईँहरूले एउटा सब्सक्राइबको बटन देखिँदैछ त्यो सब्सक्राइबको बटनमा टच गरेर सब्सक्राइब गर्नुहोस् र सँगसँगै आएको घन्टीको आइकनलाई पनि टच गर्नुहोस्। यदि साथीहरू तपाईँहरूले यो भिडियोमा केही कुराहरू बुझ्नुभएको छैन भने तपाईँहरूले मलाई कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। यदि साथीहरू तपाईँहरूलाई आजको यो भिडियो राम्रो लाग्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक व्हाट्सएप इमो इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस्। हस्त साथीहरू फेरि अर्को भिडियोमा भेटौँला।